समादरणीय दर्शकबिन नमस्ते। कृषि बहस कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, कृषि नेपालको सन्दर्भमा अहिलेको हिसाबमा अर्थात् भनौँ परम्परागत रूपमा गर्दै आएको कृषि र अहिले आधुनिकतर्फ उन्मुख हुँदै गरेको अवस्था र यतिखेर कोभिड-19 को कहरको बावजुद भर्खरै मात्रै सरकारले नीति तथा कार्यक्रम पश्चात बजेट पनि सार्वजनिक गरिसकेको छ र बजेटमा कृषि क्षेत्रलाई निकै ठूलो प्राथमिकतामा राखिएको छ। अब कृषिलाई साँच्चै नै व्यावसायिकतातर्फ उन्मुख गराउनका लागि सरकारले के कस्ता योजनाहरू बनाएको छ भन्ने विषयमा यस अगाडिका कार्यक्रमहरूमा पनि हामीले तपाईहरुसँग कुरा राखिसकेका छौं। आज पनि उही विषय, सरकार अब कृषिलाई अझ बढी यन्त्रीकरण साथै आधुनिक खेती प्रणालीतर्फ उन्मुख गराउन सरकारको दायित्व के हुन्छ, कसरी गर्ने भन्ने विषय र त्यस साथसाथै सहकारीको पनि ठूलो भूमिका हुन जान्छ कृषि क्षेत्रको बढावाका लागि। त्यस अन्तर्गत सहकारीले कस्तो भूमिका खेल्छ भन्ने विषय र प्राकृतिक स्रोत साधन जुन अहिले खोलाजन्य विषयहरू पनि प्राथमिकतामा उठाएका छन्। देशैव्यापी रूपमा खोलाजन्य पदार्थको उत्खननदेखि लिएर यो कुराले निम्त्याएको सकसको विषय पनि आज म कुराकानी गर्दैछु। हामीसँग हुनुहुन्छ मान्य घनश्याम खतिवडा, प्रतिनिधि सभा संसद मोरङ क्षेत्र नम्बर 1 बाट यहाँ प्रतिनिधित्व गर्दै हुन्छ। उहाँ कृषि सहकारी र प्राकृतिक स्रोत संसदीय समितिको सदस्य पनि हुन्छ। म मान्य घनश्याम खतिवडालाई आजको व्यवसायमा स्वागत गर्न चाहन्छु। मान्यज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद विकासजी। जस्तै कि थोरै कोभिड-19 के प्रसङ्गबाट हामी सुरु गरौँ। आज हाम्रो विषयवस्तु कृषि सहकारी र प्राकृतिक यो स्रोत साधनको विषयमा छ। मैले उद्घोष गरिसकेको छु, तपाईँ त्यसैमा पनि संसदीय समितिमा पनि हुनुहुन्छ। थोरै कोभिड-19 को विषयमा जुन अहिले सरकारले गरिरहेको काम कस्तो देखिराख्नु भएको छ, यो महामारी न्यूनीकरणको लागि सरकारले गरेको प्रयास कसरी हेर्नुहुन्छ? सरकारले गरेको प्रयासलाई म सकारात्मक रूपले हेर्छु। किन पनि हेर्छु भने कोभिड-19 हाम्रो मुलुकमा मात्रै आएको र यो सामान्य खालको भाइरस नभएर यसले निकै ठुल्ठुला शक्ति राष्ट्रहरू जसले आफूलाई स्वास्थ्यको, शिक्षाको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा संसारकै चाहिँ अब्बल हौँ भन्नुहुन्थ्यो, उहाँहरूकै मुलुकमा पनि इटालीमा भयो, अमेरिकामा भयो, स्पेनमा भयो, हाम्रै छिमेकी भारतमा भयो, उत्तरतिरको चीनमा भयो। यसले तहस नहसै गर्यो एक ढङ्गको र लकडाउन गर्नुपर्ने सम्पूर्ण कुरा भयो। उहाँहरू स्वास्थ्यमा त्यति अगाडि हुनुहुन्थ्यो। हाम्रो त पहिलोचोटि PCR टेस्ट गर्नका लागि चीनबाट आएको एकजना यात्रीमा कोरोना पोजिटिभ देखिने कुराको पत्तो लगाउन उहाँको स्वाब लिएर हङकङ पठाउनु परेको थियो। हङकङमा टेस्ट भएर आयो र यता अहिले सरकारले त्यस यता होइन, हामीले आफै सक्षम हुनुपर्छ भनेर लगानी पनि गर्यो। आज कोरोनामा के गर्यो सरकारले भन्ने कुरो तमाम सुनिन्छ, तर सरकारले गरेको छ। आज 22-25 ठाउँहरूमा कोरोना परीक्षण गर्ने प्रयोगशालाहरू भए। अब 81 मान्छेहरू कति आउँछ विदेशबाट भन्ने कुराको एजम्सन सरकारसँग भएन। भारतबाट रातमै चाहिँ 40-50 हजार भित्र होलिदिएपछि अलिकति अस्तव्यस्तता चाहिँ भयो। क्वारेन्टाइनमा यसको स्वाब परीक्षणमा टेस्टमा अलिक अस्तव्यस्तता चाहिँ भएको, गुनासा गर्ने ठाउँहरू चाहिँ छन्। तर त्यसका बावजुद सरकारले गरिरहेका प्रयत्न चाहिँ हाम्रो साधन स्रोत, हिजो हामीसँग भएको स्थिति र अहिले हामीले दिइरहेको चाहिँ जुन ढङ्गको चाहिँ सेवा छ, त्यसलाई हेर्दा सरकारले आफ्नो ठाउँबाट सीमित साधन स्रोतमाथि उभिएर पनि अलिकति राम्रै काम गर्ने कोसिस गरिरहेको छ। यसलाई सकारात्मक लिनुपर्छ। मान्यज्यू, तपाईँ सत्तारूढ दलको जुन सत्तारूढ दलमा पनि हुनुहुन्छ, तपाईँ त्यसैमा पनि रहेर अहिले संसदमा रहनुभएको छ। यस विषयमा अहिले सरकारका चौतर्फी विरोधका कुराहरू पनि प्रसङ्गवश उठ्दै गयो भने म तल समेट्न प्रयास पनि गर्नेछु। आज हामीले विशेष 3टा कुराहरूलाई प्राथमिकतामा राखेका छौँ। कृषि, सहकारी र यो प्राकृतिक स्रोतका कुराहरू आएका छन्। जस्तै कि कोभिड-19 को महामारी एउटा अवसर र चुनौती पनि बन्ने देखिन्छ तत्कालको हिसाबमा। जुन कृषिमा जुन यस अगाडिको कोभिड-19 अगाडिको अवस्था थियो, त्यो अवस्था पक्कै नरहला। अब जुन रोजगारका सिलसिलाका कुरा हुने भए वा अरू केही पनि, हामीसँग लाखौँ दाजुभाइहरू फर्किँदै हुन्छ स्वदेश, उहाँहरूलाई रोजगार दिलाउनु पर्ने एउटा प्राथमिकताको विषय रहेको छ। यो हिसाब रेमिटेन्स घटेको छ, पर्यटन सुक्यो, उद्योग धन्दा पनि रुग्ण अवस्थामा रहेको छ। अब हाम्रो अर्थतन्त्रमा आधार भनेको कृषि नै हो। सरकारले कृषिलाई व्यावसायिक तथा आय आर्जनको मुख्य बाटो बनाउनको लागि के कुराहरू गर्नुपर्छ?
अहिले हामीले सबैभन्दा यो कोभिड-19 सँगै जोडिएर फेरि पनि कुरा गरौँ। कृषिलाई जमिन बाँझो छोडेर हामी 10,000 15,000 महिनाको कमाउनका लागि अरबको तातो बालुवामा काम गर्नका लागि इच्छुक भयौँ र त्यता पनि गयौँ। मलाई लाग्छ विकासजी, हाम्रो मुलुक अहिले कृषिका दृष्टिले हेर्दा, तपाईँसँग यो कृषिकै कार्यक्रममा छलफल गरिरहँदा कृषिको दृष्टिकोणले हेर्दा अत्यन्तै स्वर्णिम भूमि हो हाम्रो। अत्यन्तै पाइ नसक्नु अपार सम्भावना भएको मुलुकको कृषिका लागि। त्यसैले हामी कहाँमा परापूर्वकालदेखि अनिकाल त्यस्तो बिग्न लाग्दो रहेनछ, अन्नको भण्डार रहेछ। तर हाम्रा अहिलेका बाँझा जमिनहरू छोडेर हेरेर गर्दाखेरि हाम्रो, म तपाईँले अघि पनि जोड्नुभयो मलाई, समितिका हिसाबमा पनि हामीले 2-3वटा कानुनहरू यो बिचमा बनाएका छौँ। एउटा भू उपयोग सम्बन्धीको ऐन छ। त्यो भू उपयोग सम्बन्धीको ऐनले अब जहाँ पायो त्यहीँ बालुवा छरेर घडेरी प्लानिङ गरेको भनेर जमिनलाई नष्ट गर्न पाइँदैन। एउटा त्यो ऐनको एउटा मूल मकसद। र जमिनलाई 9 प्रकारमा वर्गीकरण गरेको छ र कृषि योग्य जमिनमाथि अरू प्रयोजनका लागि त्यो जमिन चाहिँ चलाउन पाइँदैन भन्ने गरीको त्यसले एउटा बारबन्दिज बनाएको छ। र हामीले कृषि व्यवसायलाई नै प्रमुखता दिनका लागि यो गरे हौँ। अहिलेको कोरोना पछाडि अब कृषिमा रोजगारी पर्याप्त हामी दिन सक्ने गरी हाम्रा त अपार चाहिँ जलस्रोतका भण्डारहरू हामीसँग छन्। तिनलाई हामीले सिँचाइका लागि लिएर आउने, नदीहरूको पथान्तरण गर्ने कार्यक्रम सरकारसँग छ। मरिनमा सुनकोशी डाइभर्सन गरेर मरिनमा झार्ने, तम्बरलाई डाइभर्सन गरेर चिसाङमा ल्याउने, त्यस पछाडि चाहिँ यस्तै अरू थुप्रैवटा चाहिँ जस्तो चाहिँ कालीगण्डकीलाई डाइभर्सन गरेर तिनाउमा झार्ने र हाम्रा तराईका अन्न भण्डारहरूभित्र हामीले अन्न उत्पादन गर्ने र जग्गामा जुन ढङ्गका चाहिँ टुक्रा भएको छ जमिन त्यसलाई चाक्लाबन्दी गर्ने र कृषि पेसाका लागि मान्छेहरूलाई उत्प्रेरित गर्ने, कृषिमा अनुदान दिने। अहिले तपाईँ गुनासो यही बिचमा पनि आयो, कोरोनाकै बिचमा पनि हाम्रा तरकारीहरू खाल्डामा पुरिनु पर्ने भयो, भारतका तरकारीहरूले प्रश्रय पायो भनेर हाम्रो समितिमा बहसै भयो, छलफल भयो। मन्त्रीहरूलाई बोलाएर हामीले त्यो विषयमा आएका गुनासाहरू सुनाएर यसलाई के गर्न सकिन्छ भनेर हेऱ्यौँ। र हामीले विगतमा, म तपाईँ कृषिसँगै गाँसेर भन्छु, यही कृषि प्राकृतिक स्रोत समितिले इन्डियाबाट पाउडर दुध नल्याऊ भनेर हामीले सरकारलाई निर्देशन दियौँ। सरकारले त्यो बन्द गर्यो। त्यसको परिणाम कति सकारात्मक आयो, नेपालमा मिल्क होलिडे भएन। जति दुध उत्पादन गर्ने किसानहरूले दुध बेच्न पाए। त्यसले गर्दा हामी आफूसँग कृषि उत्पादन हुन्छ भने बाहिरबाट ल्याउने कुरा रोक्नुपर्छ। त्यसले हाम्रो बाहिरिने पुँजीलाई रोक्छ र कृषिमा मान्छे आत्मनिर्भर हुन्छ र व्यावसायिक बन्छ। त्यसैले हामीले भन्यौँ कृषिको आधुनिकीकरण र कृषिभित्र व्यावसायिकीकरण, त्यस अनुसारको बजेट राख भनेर हामीले सरकारलाई सुझाव दियौँ। सरकारले यसपटक 2-3वटा कुरा राम्रा गरेको छ। स्थानीय तहमा सिधै कृषि अनुदानका र कृषि कार्यक्रमका बजेटहरू अहिलेको सरकारले पठाउने गरी आफ्नो किताबमा ल्याएको छ। हामीले त्यसलाई संसदबाट पास गरिसकेका छौँ। कृषिको क्षेत्रमा यो एउटा राम्रो कार्यक्रम छ। अर्को कार्यक्रम भनेको कृषिको क्षेत्रमा चाहिँ आएको भने समर्थन मूल्य तोकिदिने। आज मात्रै पनि कृषि विकास मन्त्रालयले, कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अन्नबालीको समर्थन मूल्य तोको। धान रोप्ने सिजन सुरु भयो, मुङ्सिरमा तिमीले रोपेको धान कसैले किनेन भने अन्त बेच, महँगोमा बेच, धेरैमा बेच, तर कतै कसैले किनेन भने 1094 भनेको 1100 करिब 1100 मूल्यको लागतमा सरकारले तिम्रो किनिदिने हामी ग्यारेन्टी गर्छौँ। ल कति धान उत्पादन गर्छौ गर भनेर मन्त्रालयले यो 8 किसानलाई दिने चाहिँ यो एकदमै पहिलोचोटि यो राम्रो काम गर्यो। जस्तै गहुँ बालीको पनि तोकेको थियो त्यसरी। समर्थन मूल्य तोकेर जाने कुराले कृषि व्यवसायमा लाग्नका लागि अब मान्छेलाई उत्प्रेरित गर्ने खालको यो बजेटले, यसपटकको सरकारको नीति कार्यक्रम र बजेटले त्यतातिर सङ्केत पनि गरेको छ। यसले कोरोनाले दिएका नकारात्मक कुरा भित्रबाट हामीले लिनुपर्ने एउटा सकारात्मक कुरा, हाम्रा लागि कृषि व्यवसायको प्रवर्धन र विकास गर्ने यो अवसर पनि हो। त्यो अवसरको रूपमा पनि हामीले लिनुपर्छ। यसरी बुझेको छु मैले। मैले सञ्चार माध्यममा केही समय अघि 1-2 दिन अगाडिको बिचमा यो एउटा कुराले निकै प्रश्रय पनि पायो, जुन तराईमा चाहिँ धान नबिकेर वा त्यो थन्काउन नसकेर आगो लगाएको घटना पनि त्यो सामाजिक सञ्जालमा बाहिर आएको कुरा। उखु किसानको पनि समस्या त्यही अनुसार थियो, केही मात्रामा हल भयो। सरकारले त्यो विषयमा पनि अहिले नीति तथा कार्यक्रम तथा बजेट मार्फत पनि त्यो कुरा ल्याएको छ। हाल यो बजेट पनि आइसके पश्चातको कुरा गर्ने हो भने
कृषि क्षेत्रलाई सरकारले कति समेट्न सक्यो, युवाहरूलाई रोजगार उन्मुख बनाउन अर्थात् रोजगारीतर्फ लाग्नको लागि कतिको उत्प्रेरणा दिने खालको योजना आयो भन्नुहुन्छ तपाईँ? हामीले अहिले यो योजना निकै उत्प्रेरणा दिने खालको छ भन्ने मलाई लाग्छ, किनभने प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भनेर हामीले विफल भएर फेरि लिएर आइयो। यसलाई यो विफल भन्न मिल्दैन। हिजोको काहीँ त्यसलाई काम गर्ने कुरामा काहीँ इरर थिए होला, कमजोरी थिए होला, हिजो प्याक्ट परियोजनाबाट दिएका कृषि अनुदानमा भ्रष्टाचार भयो भन्ने कुरा हामीले पनि तीव्र गतिमा उठाएका छौँ। त्यस्ता कुराको खोजबिन र जे चिज नराम्रा भए ती चिजहरूबाट सुधार्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्ने पाटो आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट हामीले कृषि व्यवसायलाई मर्यादित बनाउनका लागि, आम्दानीको राम्रो स्रोत दिने गरीको बनाउनका लागि, रोजगारी सिर्जना गर्नका लागि त्यो कार्यक्रमलाई हामीले सञ्चालन गरिरहेका छौँ र त्यस अन्तर्गत अहिले सरकारले ल्याएका कार्यक्रमहरू राम्रा छन् भन्ने कुरामा मेरो दाबी हो। त्यस ढङ्गले कृषि क्षेत्रलाई हिजो भएका नराम्रा कुराबाट पाठ सिक्नुपर्छ, अब गरिने राम्रा कुराहरूबाट र खास गरिकन किसानलाई आत्मसन्तुष्टिका साथ म किसान हुँ भनेर गर्व गर्ने गरी काम गरेर उसको कृषि उपजलाई बजारीकरण गर्ने कुरामा सरकारले सघाइदियो भने किसानलाई उत्प्रेरित गर्नुपर्छ। अहिले पनि सङ्कट त भयो नि, अब यो लकडाउनकै कुरा बिचमा चाहिँ अब कहीँ बन्दरगाहहरूमा मल थन्किएको छ, किसानहरूले खेतमा अहिले मकै बालीमा हाल्ने चाहिँ मल बिउ नपाएर चाहिँ हैरान भयो, बिउको पनि हाहाकार भयो, मल नपाएर हाहाकार भयो। त्यसले गर्दा हामीले नार्क जस्तो संस्थालाई अब एक्टिभेट गर्नुपर्छ, कृषि अनुसन्धान परिषदलाई एक्टिभ गर्नुपर्छ र हाम्रा बिउहरू हामीले आफै उत्पादन गर्नुपर्छ, हाइब्रिड बिट हामीले आफै बनाउनुपर्छ र हाम्रा रैथाने लोकल रैथाने बिउहरूको संरक्षण गर्नुपर्छ। तपाईँ आज काली काँक्रोको बिउ भेट्नुहुन्न, आज तपाईँ गाउँमा चाहिँ त्यो सठिया मकै हिजो हुन्थ्यो, त्यो मकैको बिउ अभाव भएको छ। हामी धेरै हाइब्रिडतिर लाग्यौँ, त्यसमाथि पनि रामपुरबाट कहाँ कृषि अनुसन्धान परिषदहरूबाट धेरै ठाउँबाट मकैको बिउमा चाहिँ अलिक धेरै हाम्रो आफ्नो स्वदेशी उत्पादन पनि हुँदो रहेछ। त्यस्तै धानमा हामीले जानु पर्यो, हामीले अरू अन्नबालीहरूमा जानु पर्यो, फलफुल तरकारीमा हामी जानु पर्यो। हामीले किन चाइनाको स्याउ खाइरहने? हाम्रै जुम्लाको, हाम्रै हुम्लाको त्यहाँ हाम्रो स्याउ पर्याप्त हुन्छ, त्यहाँ स्याउ उत्पादन गर्ने, तराईतिर पठाउने, तराईमा धान चामल उत्पादन गर्ने, त्यतातिर पठाउने। हाम्रो त हिमाल पहाड तराई मिल्यो स्वर्णिम देश हो, हाम्रो त सुन्दर देश हो, प्रकृतिको वरदान देश हो। तर यसलाई हामीले एकजना विश्वका नेता, निकै ठुलै नेताले कहाँ प्रतिक्रिया दिनुभएको कुरा मिडियामा मैले सुनेको थिएँ, तिमीहरू नेपालीहरू सुनको कचौरा बोकेर माग्न हिँडिरहेका छौ भन्ने कुरा मैले सुनेको थिएँ। कसैले भन्ने गरेका छन् यो आध्यात्मिक हिसाबले चाहिँ हनुमानलाई कसैले नत्र उनको शक्ति अर्काले भनिदिनु पर्यो, हनुमान तँसँग यो शक्ति छ भन्नु पर्यो भने जस्तै नेपालको कृषि प्रधान मुलुक हो, हामी कृषि प्रधानमै थियौँ भनेर हामी भन्छौँ। तर अहिले हाम्रो जनसङ्ख्या बढो होला, हाम्रो कृषिमा चाहिँ हामीले जुन ढङ्गको सब्सिडी त्यसमा अनुदान दिनुपर्ने वा त्यसमा चाहिँ आधुनिकीकरण व्यावसायिकीकरण गर्नुपर्ने त्यो कुरोको अभावले हाम्रो कृषि अप्ठ्यारा परेको हो। सरकारलाई पार्लियामेन्टबाट पनि हामीले सुझाव दिएका छौँ। मैले त धेरै सदनमा बोल्दा म किसानका कुरा, कृषिका कुरा म बोल्ने पनि गर्छु, किनभने मैले प्रतिनिधित्व गर्ने क्षेत्र अधिकांश कृषि व्यवसायीहरूको क्षेत्र पनि हो। यसर्थ किसानका कुराले अब प्राथमिकता पाउनुपर्छ र सरकारको नीति कार्यक्रमभित्र कृषि व्यवसायले प्राथमिकता पाउनुपर्छ भन्ने कुरालाई जोड दिएको छ। र यसपटकको बजेट अलिक यो कोरोनाको कुराले गर्दाखेरि पनि होइन, अब रोजगारी सिर्जना गर्नुपर्छ, वैदेशिक रोजगारीमा गएको मान्छे फर्किएर आउँछ, त्यसलाई पर्याप्त उद्योग धन्दाको हामीसँग अहिले आधार छैन। त्यसले गर्दा आधार हामीसँग जमिन छ, ती जमिनहरूमा हामीले उत्पादन गर्न सक्छौँ। त्यसले गर्दा कृषिलाई हामीले उत्पादनमा जोड दिनुपर्छ र त्यसको बजारीकरणलाई व्यवस्थित गर्नुपर्छ। हामीले सकेसम्म इन्टरनेसनल्ली इम्पोर्ट गर्ने खालका पनि चिजहरू कृषिमा उत्पादन हामीले गर्न सक्छौँ। अलैँची हाम्रो कृषि उत्पादनसँग जोडिएको चिज हो, चिया हाम्रो चाहिँ त्यो ढङ्गको चाहिँ वैदेशिक उसमा जान सक्ने चिज हो। त्यस्तै थुप्रैवटा चिजहरू र कतिपय ठाउँहरूमा हामीले कृषिका पकेट क्षेत्र, जोन क्षेत्रहरू देखाएर पर्यटन प्रवर्धन गर्न पनि हामी सक्छौँ र अर्ग्यानिक उत्पादनलाई पनि हामीले अपनत्व, हाम्रो जलवायु, हाम्रो भूगोल, हाम्रो परिवेशबाट हामीले अर्ग्यानिक उत्पादनलाई पनि अब जोड दिनुपर्छ।
तर पछिल्लो समय जुन हिसाबमा सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, जुन सरकार जब गठन भयो त्यसपछिकै हामीले कुरा गर्ने हो भने पनि घोषणापत्रदेखि लिएर सरकारले ल्याएको नीति तथा कार्यक्रम, त्यसपछि ल्याएका बजेटका कुराहरूमा नि कृषिलाई अत्याधिक बढी समेटिएको छ र यो कोरोना कहर बीच त भर्खरै मात्रै सार्वजनिक भएको बजेटले त अझ बढी ऊर्जा दिने कुरा त गरिरहेको छ। तर पनि सरकारसम्म कुरा उठ्ने कार्यान्वयनको पाटोमा चाहिँ एकदमै लचिलो खस्किदो अवस्था छ। अझै पनि नागरिकले राहत पाउने अवस्था छैन। कृषि कर्ममा म लाग्छु भनेर अझै बढी ऊर्जा भएर लाग्ने अवस्था छैन। होइन, हिजोको कुरालाई लिएर त्यो गुनासो गर्ने ठाउँ छ। अहिले पनि यसलाई व्यवहारत सम्पूर्ण कुरा उतार्न सकिरहेको अवस्था छ भनेर त म भन्दिनँ। तर यो बजेटले यति आशा जगाएको छ। हिजो केन्द्रमा अनुदान दिने पैसा हुन्थ्यो, तलबाट सिफारिस हुँदै आउने गरेको थियो। अहिले स्थानीय तहलाई नै जिम्मेवार बनाउनु पर्छ र उसको किसानलाई उसैले चिन्छ, वाडाले चिन्छ। त्यहाँबाट गर्नुपर्ने वास्तविक किसान को हो, त्यो वास्तविक किसानका हातमा कृषिको सहयोग अनुदान पुग्नुपर्छ। त्यो ढङ्गले जानुपर्छ भन्ने कुरामा जोड दिनुपर्छ र त्यो ढङ्गले गइयो भने मात्रै हामी कृषि व्यवसायमा सफल पनि हुन सक्छौँ। पछिल्लो समय अहिले धानको ब्याड राख्ने पनि समय आएको छ, अहिले लागिराख्नु पनि भएको छ। धानको बिउ नपाएर जुन समस्यामा पर्नुभएको किसानहरू, त्यसपछि मलको अभावको कुरा, यो हामीले अहिले लगाउने रासायनिक मलको पर्याप्त उपलब्धता पनि नभएको हिसाबमा अझै पनि हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। हामी भारतबाट नै मगाएर राख्नुपर्ने अवस्था छ। पछिल्लो समय यसको पनि अभाव हुन खड्किएको अवस्था छ। त्यसैमाथि सरकारले कर पनि फेरि त्यसैमा लगाइएको छ। यो गर्दा पनि कृषि क्षेत्रलाई अझ म प्राथमिकता दिएर लान्छु भन्ने परिवार अर्थात् त्यो क्षेत्रका व्यक्तिहरूको लागि त अझै पनि राहत मिलेको अवस्था त छैन नि। छैन। हामीले अहिले के गर्न सक्छौँ भने कम्पोस्ट मलहरू हामीले बनाउने प्रविधि हाम्रो जुन पुरानो थियो, कम्पोस्ट मल बनाउने, गाईबस्तुको गोबरबाट मल बनाउने, झारपात कुहाएर मल बनाउने, त्यो ढङ्गको प्रविधिलाई अझै बढी जोड दिएर जानुपर्छ गाउँठाउँमा। त्यसले पशुपालन व्यवसाय पनि गर्छ। यद्यपि हामी रासायनिक मललाई चटक्कै छोडिहाल्ने ठाउँमा हाम्रो उत्पादन क्षमतालाई हेर्दाखेरि वा हाम्रो अहिलेको टेक्नोलोजीलाई हेर्दा हामी त्यो ठाउँमा छैनौँ। अनि रासायनिक मल बनाउने उद्योग हामीसँग छैनन्। त्यसले गर्दा बाहिरबाट ल्याउने कुरामा यो पटक कोरोनाका कारणबाट संसारैलाई यसले पीडा दिएको छ। यो ढुवानीमा पीडा दियो भन्ने कुरो मन्त्रालयले हामीलाई चाहिँ समितिमा हामीले यसको विषयमा के हो भनेर स्पष्टीकरण माग्दा पनि यो ढङ्गले आएको छ। र वास्तवमा रासायनिक मलको र बिउको यो बेलामा तपाईँले ठिक भन्नुभयो, यो अभाव भएकै हो। त्यही अभाव भएकै कुरा पार्लियामेन्टमा पनि हामीले बार बार यो किसानहरूलाई मार्का पर्यो, यसलाई अलिक ध्यान दिउँ भनेर उठाउने गरेका छौँ। सुरुका दिनमा कृषि उपजहरूको ढुवानीमा पनि समस्या भएकै हो। तर हामीले जतिखेर लकडाउन सुरु गऱ्यौँ त्यो बेलै नभइकन लकडाउन सुरु गरिएछ जस्तो मलाई लाग्छ। अहिले बल्ल कोरोनाको चाहिँ छ्यापछ्याप्ती भेटिन थालेपछि अब अलिक बढी यसमा खुकुलोपन आयो अनि धेरै भेटिन पनि थाल्यो। तर मलाई लाग्दछ कोरोनासँग हामीले जुझ्ने क्षमता बनाउनु पर्छ। अब कोरोना हाम्रो जीवनको एउटा चाहिँ हामीलाई लखेटिरहने भाइरस हुन सक्छ कोरोना। अब यो 5-7 वर्ष यसको असर रहन सक्छ पृथ्वीमा। त्यसले गर्दा कोरोनासँग हामीले चाहिँ अब लड्ने आत्मागत तागत वा यसलाई शारीरिक हामीसँग योसँग चाहिँ प्रतिरोध गर्ने प्रतिरोधी क्षमता बढाउने खालका खाना खानकीहरू खाँदै हामीले योसँग खेलेरै जानुको विकल्प त्यस्तो धेरै देखिँदैन। यसबाट सतर्क त हुने हो। तर कृषि पेसामा जुन ढङ्गले हामीले लाग्यौँ सुरुका दिनबाट कृषि कर्मका लागि लकडाउन नगरौँ है भन्ने कुराको एउटा सन्देश पुगेको पनि थियो र त्यो ढङ्ग मुलुकभरिबाट त्यो ढङ्गका चाहिँ के भने सुझावहरू आएका पनि हुन्। त्यसले गर्दा कृषि कर्ममा हामी बाली उठाउँ, त्यो बेला गहुँ उठाउने बेला थियो, गहुँ खेतबाट नउठाइ हुँदैन थियो, गहुँ उठाइयो। मकै बाली उठाउने बेला थियो, मकै बाली उठाइयो। अहिले धान रोप्ने सिजन, बियाड राख्ने सिजन भएको छ। कतिपय ठाउँमा बर्खे धान काट्ने सिजन भइराखेको छ। यो ढङ्गका गतिविधिहरू चाहिँ हामीले रोक्नु हुँदैन, गरिरहनुपर्छ भन्ने कुराहरू चाहिँ माग पनि भएर आएको थियो। त्यसले गर्दाखेरि मल बिउको विषयमा हामीले वास्तवमा हिजोको हाम्रो बिउ राख्ने शैलीबाट हामी भिन्न भयौँ। हिजो हामी ठुल्ठुला बाला, ठुल्ठुला मकैका घोगा, ठुल्ठुला कोदाका बालाहरू हामी चाहिँ काटेर बिउ राख्थ्यौँ। आज हामी मल्टिनेसनल कम्पनीले उत्पादन गरेका वा विदेशी कम्पनीहरूले उत्पादन गरेका हाइब्रिड किन्ने बानी परेर पनि यो अप्ठ्यारो हामीले झेल्नु परेको हो। हामीले आफै बिउ उत्पादन गर्ने मुलुकभित्र यत्रो कृषिलाई चाहिँ प्रमुखता ठानेको मुलुकमा मल बिउ उत्पादन गर्ने केन्द्रहरू पनि हामीले चाहिँ
खोल्नुपर्छ र त्यो हिसाबले चाहिँ अब मलैका लागि त हामीले फ्याक्ट्री बनाउन नसक्ने रहेछौँ अहिले रासायनिक मल उत्पादनका लागि। त्यसले गर्दा रासायनिक मलको कम प्रयोग गर्ने, खाद मलको बढी प्रयोग गर्ने, विषादीको प्रयोगलाई घटाएर जाने र अरू चाहिँ हाम्रा आफ्ना जे चिजहरूबाट हाम्रो चाहिँ कृषि उपज आम्दानी आफ्नो साधन स्रोतबाट हुन्छ त्यतातिर ध्यान दिँदै कृषि पेसालाई मर्यादित बनाएर जानुपर्छ भन्ने स्पिरिटमा सरकार पनि छ। त्यो ढङ्गका नीति कार्यक्रम आएको देखिएको छ र हाम्रो सुझाव पनि त्यही रहन्छ। मानेज्यू, पछिल्लो एउटा दृष्टान्त उदाहरण तपाईँलाई के पोखौँ भने यो लकडाउनकै बिचमा पनि उत्पादन भएका तरकारी बजार नपाएर बजारको लागि लिएर गएका तरकारीहरू सरकारी अधिकारीहरूकै रोहबरमा नष्ट गरियो। तर खुलेआम भारतमा त्यति विघ्न लकडाउन वा त्यति विघ्न सङ्क्रमितहरू देखिरहँदा निर्वाध रूपमा भारतबाट नेपाल तरकारी छिरिरहेका छन्, सागसब्जी छिरिरहेका छन्। हामी त्यो किन्न पल्क्यौँ। अब एकातर्फ त्यो एउटा दृष्टान्त उदाहरण, अहिले पनि हाम्रा तरकारीले बजार पाएका छैनन्, समर्पित मूल्य पाइरहेको छैनन्। यो अवस्थामा यसको अन्त्य कसरी गर्ने? यो अवस्थाको दृष्टान्त उदाहरणको अन्त्य कसरी गर्ने? बजारको र बिचौलियाको बिचको समस्या हो। कृषि उपज बजारसम्म उत्पादनकर्ताले पनि ठिक भाउ पाइरहेका छैनन् अनि उपभोगकर्ताले पनि बढी मूल्य तिर्नु परेको छ र बिचमा बिचौलियाले त्यसलाई चलखेल गरेका छ। यो बिचौलिया नियन्त्रणका लागि सरकारले उत्पादनकर्ता र बजारको बिचको चाहिँ विभिन्न सहकारीहरूलाई माध्यम बनाएर जान सकिन्छ। कृषि सहकारीहरूलाई कहीँ उत्पादन गर्ने सहकारीहरू बनाउनुपर्छ, ती सहकारीले उत्पादन गर्छन्। बजारमा उपभोक्ता सहकारी बनाउनुपर्छ र ती दुईटाको मेलेमतोबाट बाहिरका तरकारी नल्याइकन हाम्रो मुलुकको, कहिलेकाहीँ हाम्रो मुलुकको तरकारी पनि बाहिर जाँदो रहेछ। त्यो पनि अहिले अभर पर्यो। सिद्धुवामा, चित्रेमा, धनकुटा, तेह्रथुमको त्यो भागमा उत्पादन भएका सहकारीका चाहिँ तरकारीहरू काँकरभिट्टा नाकाबाट बङ्गलादेशतिर, इन्डियातिर वा त्यो साइडतिर जाने गरेको पनि रहेछ। त्यो पनि लकडाउनले प्रभावित भएर हामीलाई मार्का परेको चाहिँ हो। तर उताको तरकारी आउने कुरालाई निरुत्साहित गरेर हाम्रा बाबुबाजेहरूले पहिलादेखि चलाएको एउटा सिस्टम राम्रो रहेछ। गुन्द्रुक बनाएर राख्ने, अनि त्यो चैत वैशाखको बेलामा चाहिँ सिन्की गुन्द्रुकहरू पनि प्रयोग गर्ने, त्यो गरिँदो रहेछ। त हामीसँग भएका चिजहरू अहिले चाहिँ कतिपय ठाउँमा मैले उर्लाबारीमा देखाएको छु, एउटा विनय च्याउ उद्योगले च्याउको सुकुटी बनाएर राख्छ। उसको चाहिँ त्यो च्याउ नबिकेको बेलामा जसले च्याउ खोज्छ च्याउको सुकुटी पाउँछ उसकोमा। र त्यस्तो गरेर पनि हामीले तरकारी, आफ्नै तरकारीले पुग्छ हामीलाई। तर हाम्रा बाँझा जमिनहरूमा पाखुरा चाहियो, जाँगर चाहियो। त्यो जाँगर भएपछि हाम्रा चाहिँ खेतबारीहरूमा हामीले तरकारी उब्जनी गरेर। तर पछिल्लो समयमा यो बिचौलिया प्रोत्साहन गर्न त सरकारी अधिकारी नै लागिरहेको छ भन्ने पनि आरोपहरू लाग्ने। कारबाही गर्नुपर्छ। त्यस्तो हुन सक्छ। तपाईँको यो आरोपसँग म होइन त्यस्तो छैन भन्दिनँ। प्रवृत्ति बानी मान्छेको बिग्रिएको छ। त्यसले गर्दा यो करप्सन कन्ट्रोल गर्नका लागि सरकार लागेको छ र प्रधानमन्त्रीको उद्घोषलाई मलाई मन परेको छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ र कहाँ गरिएको छ त्यसमा त अख्तियार लाउनुपर्छ, पक्रिनुपर्छ, कारबाही गर्नुपर्छ त्यस्तो भ्रष्टाचार गर्नेलाई। छैन चाहिँ म भन्दिनँ, त्यो चिज कहीँ छ र नै हो। प्रधानमन्त्री कालीमाटीमा जाँदा भागेर आउनुभएको छ। के अरे मन्त्रीहरू, कृषि मन्त्रीहरू जानुभएको छ। प्रधानमन्त्रीको उद्घोष पछाडि भ्रष्टाचार कहाँ भएको छ? सामान्य क्षेत्रमा होला भन्दाखेरि कतिपय कृषि मन्त्रीहरूले त्यहाँ गएर केही गर्न नसके बिचौलियाको बिचबाट भागेर आएका दृष्टान्तहरू पनि छन्। पक्कै पनि अहिले पनि हामी गएर त्यहाँ हेर्ने हो भने त्यही पालुङ टिस्टुङबाट ल्याएको 2 रुपियाँ 5 रुपियाँ प्रति किलोको सब्जी यहाँ हामीले गएर किन्ने हो भने 100 रुपियाँभन्दा वा 50 रुपियाँभन्दा घटी पाउने अवस्था छैन। किसानले पाउने त 1-2 रुपियाँ हो। यता व्यापारीले पाउने भनेको आफ्नो मूल्य उत्पादनकै त्यो मूल्यमा छ। उत्पादनकर्ताले उत्पादन लागत बराबरको मूल्य पाएको छैन। यता खानेले अत्यन्त धेरै चाहिँ उपभोक्ताले मूल्य तिर्नु परेको छ र बिचमा बिचौलियाले त्यो उसको दुईटाको त्यो सकिया छैन। त्यसलाई रोक्नुपर्छ भन्ने कुरा हाम्रो माग हो र यसलाई अब सिस्टमभित्र ल्याएर रोक्नुपर्छ। यो रोक्ने सिस्टम भनेको अघि मैले भने दुईटा सहकारी बनाइदिने र तिनको बिचमा चाहिँ समन्वय गराइदिने हो भनेदेखि उत्पादन सहकारीले उत्पादन गर्छ, यता उपभोक्ता सहकारीले वितरण गर्छ। दुईटै सहकारीको काम पनि आउँछ र दुईटैतिरका सदस्य पनि लाभान्वित हुन्छन्। मानेज्यू, पछिल्लो समय जुन सरकारले नीति तथा कार्यक्रम ल्याइरहँदा सहकारीको पनि अहम भूमिका हुने गरेको नीति तथा कार्यक्रम पनि आयो र बजेट पनि त्यसै अनुसार आयो। सहकारी अहिलेको दृष्टान्त उदाहरण हेर्ने भए मनी मोबिलाइजेसनमा मात्रै सहकारी उत्प्रेरित भएको हामी देख्न सक्छौँ। तर यस अवसरमा कृषि उपज सङ्कलनलाई चाहिँ कृषि उपजलाई सङ्कलन गरेर चाहिँ न्यूनतम मूल्य दिलाउनका लागि सहकारीको भूमिका अब
कस्तो रहनु पर्ला सरकारले हेरेको वा उनले गर्न खोजेको कुरा चाहिँ के हो यसमार्फत सरकारीलाई जोडेर चाहिँ सहकारी भन्यो वास्तवमा हाम्रो मुलुकमा सहकारी यहाँले भन्नुभयो ठिकै भन्नुभयो सहकारी जे उद्देश्यका लागि गठन भएको छ त्यसले त्यो काम गर्नुपर्छ दुग्ध उत्पादक सहकारी उसले आफ्ना सदस्यहरूको दुध सङ्कलन प्रशोधन बजारीकरण गर्ने कुराका लागि ऊ लाग्नुपर्छ एउटा दुग्ध सहकारीले त्यस्तै गरेर अब एउटा कृषि सहकारीले कृषिका उत्पादनहरूलाई ठिक मूल्य प्राप्त गर्ने त्यसलाई बजारीकरण गर्ने कुरा त्यसको समन्वय गर्ने कुराका लागि त्यो लाग्नुपर्छ तर यहाँले भने जस्तो हाम्रा सबै सहकारीहरू अहिले आर्थिक कारोबारमा मात्रै केन्द्रित भएको हो कि भन्ने गुनासो छ त्यस्तो देखिएको पनि छ त्यसले गर्दा यो क्षेत्रबाट सहकारीहरूले पनि सिक्नुपर्छ आर्थिक कारोबार गर्ने बचत तथा ऋण सहकारी त्यो मुलुकको जुनसुकै भागमा पनि हुनसक्छ जुनसुकै भागमा पनि हुनसक्छ तर कृषि उत्पादन गर्ने सहकारी बजारमा हुँदैन उपभोक्ता सहकारी बनाएर गाउँमा त्यो उपभोक्ता सहकारीको धेरै काम हुँदैन त्यसले गर्दाखेरि उपभोक्ता सहकारीहरू आवश्यकता अनुसार ठाउँ विशेष अनुसार सहकारी गठन गर्नुपर्छ र सहकारी यसको प्रिन्सिपल हाम्रो मुलुकमा मात्रै होइन यो बेलायतको रोजडेलबाट सुरु भएको सहकारी अभियान बचत ऋण सहकारी दुग्ध उत्पादक सहकारी कृषि सहकारी खोल्न पाउने कुरा हाम्रो मुलुकमा 2048 सालमा बनेको सहकारी ऐनले हामीलाई त्यो अधिकार दिएको थियो त्यो अधिकार प्रयोग गरेर अहिले मुलुकमा 34,000 भन्दा बढी सहकारीहरू दर्ता भएका छन् ती सबै सहकारीले आफ्नो उद्देश्य अनुसार काम गर्नुपर्छ धेरैले गरेका होलान् थोरैले नगरेका होलान् नगर्नेलाई पनि गर्ने वातावरण बनाउनु पर्छ त्यसमा नियमनको खाँचो छ जसले गलत काम गरे दण्डको खाँचो छ जसले राम्रो काम गरे तिनलाई प्रोत्साहनको खाँचो छ त्यो ढङ्गले जाँदाखेरि सहकारीहरू वास्तवमा सदस्यमा केन्द्रित हुनुपर्छ सहकारीहरू समुदायमा आधारित हुनुपर्छ सहकारीहरू सहकारीका मूल्य मान्यता र सिद्धान्तबाट निर्देशित हुनुपर्छ त्यो भएर चल्यो भने सहकारीमा यहाँले भन्नुभएको जे गुनासो छ त्यो पनि हल हुन्छ र हाम्रो कृषिलाई बढावा दिनका लागि र आर्थिक समृद्धिमा जानका लागि अर्थतन्त्रको संविधानले स्वीकारेको एउटा महत्त्वपूर्ण खम्बा सहकारी हो त्यसले गर्दा सहकारी कृषि विकासका लागि पनि कृषिको व्यावसायिकीकरणका लागि पनि र कृषिलाई एउटा मर्यादित पेशा बनाउनका लागि पनि सहकारीको प्रयोग यो क्षेत्रमा गर्नु अपरिहार्य छ आवश्यक छ र हामी सबैले सङ्गठित रूपले काम गर्न पाउने र आत्मस्वाभिमानका साथ काम गर्न पाउने क्षेत्र पनि सहकारी हो तसर्थ यसलाई हामीले हाम्रो मुलुकको कृषि व्यवसायसँग जोडेर उच्चतम उपयोग कृषि ऋण चाहियो बचत ऋण सहकारीले दिने कृषि आम्दानी भयो कृषि सहकारी संस्थाहरूले सङ्कलन गर्ने त्यसलाई निश्चित मुनाफा त्यसलाई सङ्कलन गरेर संस्थाले चाहिँ पर्सेन्ट राख्ने त्यो बराबरको अरू गरेर चाहिँ लगेर सहरमा अथवा कुनै ठाउँमा उपभोक्ताको बिचमा लगेर त्यसलाई बिक्री गर्ने यसरी गरियो भने सामूहिक प्रयत्नबाट एकका लागि सबै र सबैका लागि एक सहकारीको मूल आशय हो त्यो हिसाबले गर्न सकिन्छ अब बजेट कार्यान्वयनको पाटोमा अगाडि बढेको छ अब बजेट कार्यान्वयन हुँदै गर्दाखेरि निकै अपेक्षा पनि गरिएको छ यो वर्षको बजेटले जुन हामी कृषिकै कुरा गर्ने भने स्वास्थ्यको कुरा गर्ने स्वास्थ्यमा पनि अधिक बजेट छुटिएको छ कृषिमा त्यस पश्चात छ अब सहकारीको भूमिका खोज्न चाहिँ सरकारले कृषिमा सहकारीको भूमिका खोज्न सरकारले गर्नुपर्ने प्रमुख कुराहरू 1, 2, 3 भनेर भन्नुपर्दा चाहिँ के हुन सक्ला सहकारीको भूमिका कृषिभित्र खोज्नका लागि सहकारीहरूलाई सामूहिक खेती प्रणालीमा सरकारले प्रोत्साहन गर्नुपर्छ सामूहिक खेती प्रणालीमा जानु पर्यो अब केही राम्रा कामहरू थालेका छन् तिनलाई जस्तो समर्थन मूल्य कृषि उब्जनीको समर्थन मूल्य तोकिदिने कुरा त्यस पछाडि चाहिँ सहकारीहरूलाई सङ्गठित ढङ्गले एउटा सहकारीले 150 बिघामा खेती गर्छु भन्यो भने त्यसलाई ट्र्याक्टर अनुदान दिने कुरा अब हाम्रोमा त बेहोरा के छैन भने सरकारले अनुदानमा ट्र्याक्टर दिन्छ खेत जोत्ने होइन ट्र्याक्टरमा दाला लाएर भोलिपल्टबाट खोलामा बालुवा झिक्न जान्छ ट्र्याक्टर त्यो त होइन नि त उसको काम खेत जोत्ने हो जे प्रयोजनका लागि गरेका छ जे उद्देश्यका लागि गरेका छ उद्देश्यभित्रबाट सहकारीहरू पनि चल्नु पर्यो अस्ति त्यहाँ गुनासो पनि आइरहेको थियो कहाँ मल बिउ बेच्न एउटा सहकारीले चाहिँ नि पायो सहकारीलाई मल बिउ बेच्न दिएको सहकारीको ट्र्याकबाट अर्को कुनै साउजीले मल चाहिँ उडाइदिइसकेको अनि सहकारीलाई त के भयो देखाउने बाहिर मात्रै भयो सहकारीलाई दुरुपयोग गरियो
त्यसो गर्नु हुँदैन। सहकारी संस्थाहरूले जे कामका लागि सहकारी संस्थाहरूले काम गर्ने हो त्यही काम गर्नुपर्छ र सहकारीहरूलाई पनि सरकारले अनुगमन गर्ने, नियमन गर्ने, त्यसलाई प्रोत्साहन गर्ने, सुविधा दिने, सरकारले सहकारीहरूलाई सुविधा दिनुपर्छ, सहुलियत दिनुपर्छ। सहकारीकाहरूका लागि आवश्यक पर्ने चाहिँ अब अनुदानका प्रबन्धहरू गरिदिनुपर्छ। त्यसो भयो भने मात्रै सहकारीले कृषि आम्दानीका लागि सघाउन पनि सक्छन् र त्यो ढङ्गले जान सकिन्छ भन्ने मलाई लाग्छ। मैले आजको कार्यक्रममा विशेष गरी कृषि र सहकारीलाई मात्रै विशेष फोकस गर्नुको कारण पनि जुन कोभिड-19 को सङ्क्रमण त्यसपछि उब्जाएको परिस्थिति र त्यसले निम्ति आएको जुन चुनौती र अवसर चाहिँ कृषिमा अलिक बढी देख्न पनि सक्ने अवस्था रहेको छ। भर्खरै नीति तथा कार्यक्रम बजेट सङ्घबाट सार्वजनिक भयो, त्यस लगत्तै 7वटा प्रदेशले आफ्नो नीति तथा कार्यक्रम तथा बजेट सार्वजनिक गरिसकेका छन्। सबै प्रदेशमा हेर्ने हो भने कृषिलाई नै बढावा दिने गरेको बजेटहरू ल्याइएको छ। यो अवसर र चुनौतीलाई सङ्घ, प्रदेश, स्थानीय तह कस्तो भूमिका रहन्छ? अब तीनै तहका सरकारहरूले कोभिड-19सँग लड्नका लागि स्वास्थ्यमा प्राथमिकता दिनै पर्ने हुन्छ। स्वास्थ्यको बजेटले प्राथमिकता पाएको छ। जीविकोपार्जनका लागि अघि पनि मैले भने जीविकोपार्जनका लागि हाम्रो देशमा कृषिभन्दा अर्को राम्रो व्यवसाय छैन। मान्छेलाई रोजगारी सिर्जना गर्नका लागि र अन्य पेसा व्यवसायमा भएकाहरूका लागि पनि खाद्यान्न उत्पादनका लागि कृषि व्यवसाय नै हाम्रो मुलुकको लागि अहिलेको सन्दर्भमा राम्रो हुन्छ र कृषिमा जोड दिनुपर्छ। त्यो ढङ्गले सरकारले 7वटा प्रदेशहरू अब अहिले त जम्मै भनौँ स्थानीय तह 753वटै स्थानीय तहले अहिले बजेट बनाउँदैछन्। असार 10 गते उनको बजेट फाइनल हुन्छ। 1 गते असारमा चाहिँ अब प्रदेश 7 प्रदेशले चाहिँ बजेट चाहिँ ल्याएको छ र जेठ 15 गते सङ्घीय सरकारले बजेट ल्याएको छ र त्यो संसदबाट अनुमोदन पनि भइसकेको छ, पास पनि भइसकेको छ। यो सन्दर्भमा अहिलेको बजेटको मुख्य टार्गेट भनेको चाहिँ कोभिड-19सँग लड्नका लागि हामीले स्वास्थ्य क्षेत्रलाई प्रमुखतामा राख्नै पर्छ। त्यस पछाडि कृषि क्षेत्र अहिलेको मान्छेको रोजगारीका लागि र कृषिलाई व्यावसायिकीकरण गर्नका लागि पनि र जीविकोपार्जनका लागि पनि कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्छ भनेर बजेट त्यतातिर मुखरित भएको छ र सङ्घले गर्ने एक्टिभिटी पनि स्थानीय तहसम्म झरेर गर्ने, प्रदेशले गर्ने एक्टिभिटी पनि स्थानीय तहसम्म झरेर गर्ने कुराले गर्दा तीनै तहका सरकारको समन्वय र यो मुलुकमा वास्तवमा सङ्घीयता चाहिँदैन भन्नेहरूलाई पनि सङ्घीयता ठिक रहेछ है। अहिले स्थानीय तह हिजो त्यत्रो चाहिँ झन्डै चाहिँ 4000-5000बाट चाहिँ स्थानीय तहबाट घटाएर 700 बनाइयो भनेर आलोचना गर्नेलाई पनि 700 बनाउँदाखेरि अधिकार सहितको बनाएको छ है भन्ने संविधान कार्यान्वयनका दृष्टिले पनि अहिलेको बजेटले निकै राम्रो रोल खेलेको छ। स्थानीय तहलाई प्रमुखता दिएको छ। तपाईँ अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बजेट स्थानीय तहमा, कृषि अनुदानको बजेट स्थानीय तहमा, अनि विद्यालयहरू शैक्षिक पठन पाठनको कुरा, आधारभूत शिक्षा र माध्यमिक शिक्षाको बजेट स्थानीय तहमा। यसले गर्दाखेरि स्थानीय सरकारको उसको आफ्नो काम गर्ने क्षेत्र र उसको चाहिँ आफ्नो चाहिँ अधिकार क्षेत्र पनि यसले चाहिँ संविधानको अनुसूची 8मा स्थानीय तहलाई दिएका अधिकारहरू, संविधानको अनुसूची 7मा भएका प्रदेश र सङ्घका साझा अधिकारहरू, त्यस्तै 6मा भएका प्रदेशका चाहिँ सम्पूर्ण अधिकारहरू र अनुसूची 5मा भएका चाहिँ सङ्घका अधिकारहरू, सबै अधिकार क्षेत्रहरूलाई चाहिँ आफ्नो हिसाबले हामीले उपयोग गरौँ भन्ने कुरामा तीनटै सरकारको एउटा समन्वयको आधार पनि बन्दै गएको। कतिपय प्राकृतिक साधन स्रोतका कुराहरूमा अब त्यसलाई बाँडफाँड कसरी गर्ने भन्नेतिर वित्त आयोगले पनि काम थालेको। यो सन्दर्भमा अहिले बनेको बजेट बाटो बनाउने, पुल बनाउने कुरा, भौतिक पूर्वाधारका सामाजिक विकासका कुरा त छँदैछन्। त्यसका अतिरिक्त पहिलो कुरा चाहिँ स्वास्थ्य हो, शिक्षा हो, मान्छेको मौलिक अधिकार, खान पाउने, बाँच्न पाउने, लाउन पाउने उसको नैसर्गिक मौलिक अधिकार हो हाम्रो संविधानले दिएको। ती मौलिक अधिकार कतै कुण्ठित नहुन् भन्ने कुरामा यो बजेटले ध्यान दिएको छ, दिनुपर्छ। र दोस्रो विषय भनेको कृषि हाम्रो आम्दानीको स्रोत बनाउनुपर्छ र हाम्रो रोजगारीको क्षेत्र बनाउनुपर्छ भनेर कृषिलाई रोजगारीको क्षेत्र, मान्छेलाई गरी खाने क्षेत्र बनाउनका लागि पनि यो बजेट त्यतातिर मुखरित हुनुपर्छ। त्यसरी गरिरहँदा कृषि उब्जनीको बजारीकरण र कृषि उत्पादनमा वृद्धि
र धेरैभन्दा धेरै मान्छेलाई कृषि पेसामा लाउने र भू उपयोग ऐनलाई कार्यान्वयन गरेर जमिन बाँझा नराख्ने, खेती गर्न नसक्ने मान्छेका हातमा जमिन छ भने भूमि बैंक स्थापना गरेका छौँ हामीले। अब भूमि बैंकमा सरकारले, सङ्घीय सरकारले 50 करोडभन्दा बढी पैसा राखेको छ। त्यसलाई लगेर भूमि बैंक हामीले सञ्चालन गर्ने भनेको जसको हातमा जमिन छैन ऊ खेती गर्न चाहन्छ, जसका हातमा जमिन छ ऊ खेती गर्न सक्दैन। खेती गर्न नसक्ने मान्छेको जमिन खेती गर्न सक्ने पौरखी हातमा पुर्याउनका लागि भूमि बैंकले काम गर्छ। त्यसतर्फ पनि यो बजेटले मुखरित भएको छ र अब हामी भूमि बैंकको अवधारणाबाट कृषि क्षेत्रका कामलाई चाहिँ दिने र जमिनमा जहाँ पायो त्यहाँ अघि मैले भने प्लानिङ गर्न नदिने र जमिनमा जे कामका लागि उपयुक्त जमिन हो त्यो काम गर्ने। जमिन औद्योगिक क्षेत्रका लागि काम लाग्ने हुनसक्छ, जमिन कहीँ पानी नपुग्ने सुक्खा बगर ठाउँ छ, उब्जनी हुँदैन, त्यस्ता ठाउँहरूमा चाहिँ जहाँ चाहिँ आम्दानी नहुने अथवा उब्जनी नहुने ठाउँहरू छन् त्यहाँ बस्ती बस्न उपयुक्त छ, त्यसमा आवास क्षेत्र हुनसक्छ। जहाँ नारी जस्ता धानका बाला फल्छन् त्यस्ता ठाउँमा हामीले बाल्लो हालेर अब घडेरी घडेरी भनेर कुद्नु हुँदैन र हामीले चाहिँ जुन प्रयोजनका लागि हाम्रो जमिन उपयुक्त छ त्यो जमिनलाई त्यही प्रयोजनका लागि उपयोग गरौँ भन्ने यसपटकको बजेटले कृषि क्षेत्रमा दिएको एउटा सन्देश त्यो पनि हो। कुनै पनि कुरा गर्न चाहँदा वा सरकारले चाह्यो भने गर्न नसक्ने अवस्था भने पक्कै पनि छैन। हामी इजरायलकै प्रसङ्ग जोड्ने हो भने पनि हामी हेर्न सक्छौँ इजरायलमा जुन अहिले खेती प्रणाली छ, त्यहाँको उत्पादन छ जसले विश्व नै उसले धानिरहेको छ कृषि प्रधानमा। चीनकै कुरा गर्ने हो भने पनि त्यो अवस्थाले एक प्रकारले किसानहरूलाई ऊर्जा थपेको छ। चीनले पनि कृषि पेसामा लाग्नको लागि, नेपाल पनि कृषि प्रधान देश, 67% मानिसहरू कृषिमा आबद्ध छन्। 28-27% यसले चाहिँ नै कुल ग्राहस्थ उत्पादनको त्यति धानेको छ जुन यो यसमा। तर पनि मानिसहरू अझै पनि कृषिमा आकर्षण भने हुन सकिरहेका छैनन्। अबको नीति तथा कार्यक्रम वा बजेट कार्यान्वयन पश्चात यो 1 वर्षको अवधिमा मानिसहरू कृषि पेसातर्फ उन्मुख हुन्छन् भन्ने आधारहरू चाहिँ के आधार त्यो हुन्छन् भन्ने कुरा एउटा के देखियो भनेदेखि तपाईँ हामी नै एउटा राम्रो कम्पनी खोलेर बन्द व्यापारमा छौँ। अब त्यो ढङ्गको यो ढङ्गका कोभिड-19 जस्ता कुनै पनि महामारी आयो भने हाम्रो त्यो व्यवसाय नचल्दो रहेछ। तर किसानले खेतमा गएर हलो जोतिरहन सक्नुहुँदो रहेछ, उब्जनी गरिरहन सक्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि कृषि पेसा उहिले भन्ने गरिन्थ्यो, हाम्रा बाबुबाजेहरूले भन्नु गर्नुहुन्थ्यो उत्तम खेती, मध्यम व्यापार अनि अन्तिम जागिर भन्ने चलन थियो त्यो बेला। हाम्रो पछिल्लो चरण यो भ्रष्टाचार आदि इत्यादि कुराले गर्दा उत्तम चाहिँ जागिर अनि चाहिँ व्यापार अनि खत्तम चाहिँ खेती भन्ने ट्रेन्डतिर हाम्रो मुलुकलाई जाने कुरामा त्यो बेलादेखिको कृषिलाई उपेक्षा, अपहेलना, कृषि कर्म गर्छु भन्ने मान्छेलाई यो त किसान, यो त हली भन्ने ढङ्गले जुन ढङ्गले हामीले हेप्यौँ त्यसको परिणति हो। त्यसले गर्दाखेरि यी बिग्रिएका हाम्रा कुराहरूलाई सच्याएर किसान यो मुलुकको धरतीपुत्र हो र उनले उब्जाको चिज खाएर हामी अरू बाँचेका छौँ भन्ने गरी कृषिलाई स्थापित गर्नुपर्छ। त्यो आजको आवश्यकता हो। यो बजेटले त्यतातिर मुखरित हुनुपर्छ र कहाँ कहाँ यसका चाहिँ कमजोरीहरू देखिन्छन् फेरि सच्याएर जानुपर्छ र सरकारले अहिलेका लागि जमिनलाई बाँझो नराख्ने, जमिनलाई उत्पादनशील बनाउने, जहाँ जे चिज उत्पादन हुन्छ त्यसलाई बजारीकरण गर्ने र हाम्रो मुलुकको आर्थिक उपार्जनको एउटा क्षेत्र चाहिँ कृषि हो भनेर स्थापित गर्ने र कृषि पेसालाई सम्मानित गर्ने गरेको। हामीले त कृषिमा पेन्सनको व्यवस्था पनि गरौँ भनेका छौँ। त्यो कतिखेरबाट लागू हुन्छ? 60-65 वर्षसम्म मान्छेले हलो जोत्छ, 70 वर्ष पुगेपछि त हलो जोत्न सक्दैन नि। अनि सरकारले 70 वर्षपछि दिएको त्यो 3000 वा बढेर 5000 पुग्ला, त्यति पैसाले त उसलाई खान पुग्दैन नि। त्यसले गर्दा एउटा मान्छेले अफिसर हुँदा वा जागिरै हुँदा जागिर छोडे पछाडि ऊ बाँचुन्जेलीसम्म पेन्सन पाउने जुन प्रबन्ध छ, खेती गरिरहने किसानलाई पनि तिमीले खेती गर्न हलो जोत्न छोडेको भोलिपल्ट वा तिमीले नसक्ने ठाउँमा तिम्रो शारीरिक अवस्था पुगेपछि तिमीलाई सरकारले पेन्सन दिन्छ भन्ने कुराको ग्यारेन्टी सरकारले गर्नुपर्छ। त्यो बेला कृषि पेसा सम्मानित हुन्छ र अनि मान्छे कृषि पेसातिर धेरै लाग्छ। यो पनि आजको आवश्यकता। परम्परागत ढङ्गले गरिने कृषि नै अहिले प्राय जसो देखिन्छ। अहिले पनि दूरदराजमा जाने हो भने परम्परागत रूपमै खेती किसानी गर्ने किसान दाजुभाइहरूको सङ्ख्या बढी छ। मोडर्न अर्थात् आधुनिकतातर्फ हामी कहिले लम्किने? सरकार यो विषयमा चाहिँ एकदम अदूरदर्शी जस्तिकै भएर लम्किरहेको छ। यसलाई यसको सबैभन्दा ठुलो समस्या भनेको
म मेरो आफ्नो निर्वाचन क्षेत्रमा हेर्छु। मेरो निर्वाचन क्षेत्रको पनि तपाईँलाई म लेटाङमा केन्द्रित गरेर कुरा गर्छु। हामीले बिउ आलु उत्पादक सहकारी संस्था बनाएका थियौँ लेटाङमा, म पनि त्यसको सदस्य हो। हामीले राम्रो गरी आलुको बिउ उत्पादन गऱ्यौँ, रोगिङ गर्थ्यौँ, आलु क्वालिटीको हुन्थ्यो। हामीले यहाँ खुमलटारमा आएर आलुको बिउ लिएर पनि गयौँ। त्यस पछाडि हामीले उत्पादन गरेको आलुको बिउ हामीले लगेर कोल्ड स्टोरमा राख्यौँ। जति बेलासम्म हामीले कोल्ड स्टोरमा राख्यौँ र ल्याएर कोल्ड स्टोरबाट झिकेर सिजनमा बेच्दा कृषि विकास कार्यालयहरू लेटाङ आलु उत्पादक सहकारी संस्थाको आलुको बिउ धेरै ठाउँ सिफारिस गरेर बिक्री हुन्थ्यो। पछिबाट हाम्रो लागत मूल्य 20-22 रुपियाँ किलो पर्न आयो। त्यो बेला इन्डियाले कसरी निकालिदियो, सस्तो बिउ चाहिँ 10-12 रुपियाँ 15 रुपियाँमा निकालिदिएपछि हाम्रो आलु बिकेन। कति फल्थ्यो के गर्थ्यो भन्ने मान्छेले हेरेन। हाम्रो आलु बिकेन र हाम्रो संस्था नोक्सानमा गएर हामीले आलु बिउ सहकारी संस्था लेटाङलाई विघटन गऱ्यौँ। त्यो एउटा दृष्टान्त। तपाईँ अहिले पनि इन्डियाबाट धुलो दुध आउन दिनुभयो भने तपाईँले पालेका गाई भैँसीको दुध बजारमा बिक्दैन। दुध घोलेर प्याकेजिङ गरेर डेरी उद्योगहरूले ल्याइदिन्छन्। त्यसले गर्दाखेरि मान्छे त्यही धुलो दुधमा झुकिएर खान्छ। वास्तविक गाईको दुधले खाइरहेको हुँदैन। त्यसले गर्दाखेरि हामीले बजारलाई राम्रो गर्नका लागि बजार नियन्त्रण पनि हो। हाम्रो मुलुकमा जे चिज उत्पादन हुन्छ नि बाहिरबाट आउनै दिनु हुँदैन। त्यस्ता चिजहरू रोक्नु पर्यो सरकारले। विगतमा पाउडर दुध रोक्यो, पाउडर दुध रोक्दाखेरि मिल्क होलिडे भएन। यस्ता कुराहरू छन्। त्यसले गर्दा सब्जी इन्डियाको रोक्नुपर्छ। हाम्रो देशमा चाहिँ हामीले हाम्रो प्रविधि प्रयोग गरेर सब्जी उत्पादन गर्नुपर्छ। त्यो सब्जी बजारमा ल्याउनुपर्छ। हाम्रो सब्जीका लागि जाने अरबौँ पैसा नेपालमा बचत पनि हुन्छ, व्यापार घाटा पनि घटाउँछ त्यसले, र हाम्रो आफ्नो उत्पादनले बजार पनि पाउँछ, रोजगारी पनि मुलुकमा सिर्जना हुन्छ। अहिले ओपन बोर्डर, भारतसँगको खुल्ला सिमाना र भारतबाट आउने तरकारी हाम्रा सब्जी व्यापारी उत्पादकका लागि, सब्जी व्यापारीका लागि त नभनौँ, व्यापारीले त त्यही ल्याएर बेचेका छन्, उनीहरूले बिचौलाए भने त्यो ढङ्गले गर्छन्। तर हाम्रो आफ्नो सब्जी पुरेको भनेर अघि यहाँले भन्नुभयो, हामीले त्यसलाई पनि कडा छलफल गरेका छौँ। कसले पुर्यो, किन पुर्यो, त्यो विषयमा पनि कुरा गर्नुपर्छ। र हामी अहिले अन्डामा आत्मनिर्भर छौँ भनेको छ, मासुमा आत्मनिर्भर हुने प्रयत्न गरिरहेका छौँ भनिएको छ, दुधमा हामी बाहिरबाट नल्याउँदा पनि आत्मनिर्भर हुन्छौँ। अहिले पशुपालन व्यवसायलाई हामीले जोड दिनुपर्छ। त त्यसका लागि त हामीले ल तिमी मासु उत्पादन गर्ने कुखुरा फारम वा बाख्रा फारम तिमी गर र त्यहाँबाट तिमी मुलुकका लागि मासु उत्पादन गर। तिमी गाई भैँसी पाल, दुध उत्पादन गर। त्यसले चाहिँ दुध बाहिरबाट नल्याउने, मान्छेलाई रोजगारी पनि भयो, हाम्रो व्यवसायले प्रोत्साहन पनि भयो, हाम्रो पैसा बाहिर पनि गएन। यसरी गर्ने हो मानिज्यू। जस्तै कि हामीसँग सबैभन्दा महत्त्वपूर्ण कुरा बाँकी नै छ, चुरो कुरा बाँकी नै छ। कोभिड-19 को सङ्क्रमण र त्यसले निम्ति आएको जुन अहिलेको विषम परिस्थिति छ त्यसलाई चिर्दै हामी कहाँ नेपालमा भनौँ सरकारले त्यो गृह कार्य थालेको छ। विदेशबाट, तेस्रो मुलुकबाट, भारतबाट नागरिकहरू आइराख्नु भएको छ। करिबन 12 लाख नागरिकहरू प्रवेश गर्ने वा नेपाल फर्किने भन्ने एउटा आङ्कडा पनि छ। त्यो अवस्थामा उहाँहरूलाई जुन अहिले उहाँहरू रोजगारविहीन भएर आउँदै हुनुहुन्छ, त्यस पश्चातको अब नेपाल आइसकेपछि उहाँहरूको बाटो के त भन्दा कृषि नै सर्वप्रथम रहन्छ। किनभने हामीसँग उद्योग धन्दा पर्याप्त मात्रामा छैन, जागिर अहिले के खाउँ भन्ने कुरा तत्कालको अवस्थामा नहोला, कृषि नै हो। उहाँहरूलाई कृषितर्फ उन्मुख गराउनको लागि सरकारले सक्छ कि सक्दैन? सरकारले सक्नुपर्छ। कृषितिर उन्मुख हुनका लागि सक्नुपर्छ। आधार के? आधार भनेको हाम्रा जमिनहरू नै हुन् अहिले, र स्थानीय तहसँग समन्वय गरेर भूमि ब्याङ्क बनाइसकेपछि भूमि ब्याङ्कका जमिनहरू, बाँझा पर्तिरहेका जमिनहरू हामीले उत्पादनशील बनाउनु पर्छ। र हामीले सुरु गरेको 1 वर्षमा हामीले 2-3 फसल लिन सक्ने जमिनहरू पनि अहिले उत्पादन नदिएर बसिरहेका छन्। त्यसले गर्दा त्यस्ता जमिनहरूलाई हामीले उब्जनीशील बनाउनु पर्छ र सिँचाइको प्रबन्ध सरकारले गर्नुपर्छ। हामीले चाहिँ साना सिँचाइहरूको प्रबन्ध, डिप ट्युबवेलहरू गाडेर, डिप बोरिङहरू गरेर पनि तराईतिर सिँचाइ गर्न सक्छौँ। कुलो पैनीहरूको व्यवस्थापन गर्नुपर्छ। सरकारले अनुदानको प्रबन्ध गर्नुपर्छ र उसलाई प्रोत्साहनको प्रबन्ध गर्नुपर्छ। र अघि कृषि क्षेत्रमा भनिएका मैले जे भने ती कुराहरूलाई चाहिँ अब कुरा धेरै नदोर्याउँ, ती कुराहरूलाई सरकारले कार्यान्वयनमा लिएर जानुपर्छ र बजेट पारदर्शी हुनुपर्छ। किसानहरूका समस्या के हुन् सरकारले बुझिदिनुपर्छ र तदनुरूपको व्यवहार गर्यो भने हामी विदेशमा गएर सञ्चले बिचरा विदेशमा गएर मान्छेले पैसा कमाएको छैन,
त्यहाँ पैसा फल्ने रुख हुँदैन, हातमा ठेला उठाएर रिक्स धेरै जोखिम मोलेर काम गरिरहेको, त्यति धेरै जोखिम नमोलिकन त्योभन्दा राम्रो आम्दानी पहिल्यै वर्ष हामीले थालेका हुँदौँ नहोला, दोस्रो वर्ष तेस्रो वर्षबाट हाम्रा उत्पादनले जब बजारमा जान थाल्छ र बजार लिन्छ, त्यसले हाम्रो बेरोजगारी समस्या समाधान गर्छ। विदेशबाट फर्किने दाजुभाइ दिदीबहिनीहरू सबैका लागि यहाँ अवसर हुन्छ। जो उत्पादनमा लाग्न सक्नुहुन्छ उहाँले उत्पादन गरेर, जसले अरू व्यवसाय गरेर गर्नुहुन्छ त्योबाट, कसैले चाहिँ ल खेतीमा हलो जोत्न सक्दिनँ म बाख्रा पाल्छु, कसैले ल म बाख्रा पाल्न सकिनँ कुखुरा पाल्छु, यसरी हरेक प्रकृतिका चाहिँ हाम्रा चाहिँ कृषिसँग रिलेटेड व्यवसायहरू छन्। ती व्यवसायहरूलाई कार्यान्वयनमा लान सरकारले सक्नुपर्छ र अरू क्षेत्रले भन्दा यो क्षेत्रले प्राथमिकता पाउँछ। त्यस पछाडि हामी अहिले सिँचाइका कुरालाई प्राथमिकता दिउँ, तर 10 वर्ष पछाडि हामी बाँच्यौँ भने, रह्यौँ भनेर हाम्रो अर्थतन्त्रले ठिक बाटो समात्यो भने अनि पुल बनाउला, अनि सडक बनाउला, अनि अरू काम गरौँला। तर शिक्षा, स्वास्थ्य र जीविकोपार्जनको कुरा अहिलेको पहिलो आवश्यकता। मानेज्यू, लगभग हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ। मैले अघि पनि विषय सुरुमै तपाईँलाई यहाँ कार्यक्रममा आमन्त्रण गर्दै गर्दाखेरि प्राकृतिक स्रोतको पनि विषय अलिकति उठान गर्छु भन्ने कुरा पनि मैले उद्घोष गरिसकेको थिएँ। तपाईँ कृषि सहकारी र प्राकृतिक स्रोत संसदीय समितिको सदस्य पनि भएको हिसाबमा तपाईँहरूलाई पनि यो विषयमा अझ बढी जानकार हुनुहुन्छ। प्राकृतिक स्रोत र सम्पदाको दोहन भइरहेको, माफियाहरूको चलखेल भइरहेको भन्ने कुरा त तपाईँलाई पनि दृष्टान्त उदाहरण पनि छन्, तपाईँले त देख्नु पनि भएको छ। माफियाहरू किन मोटाउँछन् यतिखेर? यो कस्तो हो भनेदेखि खोलाजन्य पदार्थहरू, खास गरिकन ढुङ्गा, गिटी, बालुवा वा अन्य प्राकृतिक स्रोतहरू, काठ भयो होइन, यो विषयमा प्राकृतिक स्रोत साधनमाथि दोहन भएको छ भन्ने कुरा हामीले सबैले देखेका छौँ। यो कस्तो आवश्यकता हो, दोहन गर्न नदिने गरिका चाहिँ नीतिहरू बनाएर जानु पर्यो। मैले त क्रसर उद्योगहरू जुन छन् ती राज्यले, स्थानीय सरकारले मात्र चलाउन पाउने गरीको बजेट दिएर तिनका उद्योगहरू स्थानीय तहले किनेर चलाउनु पर्छ, वा पब्लिक पार्टनरसिपमा चाहिँ हामीले गरेर हरेक त्यो क्षेत्रका नागरिकहरूलाई उसको क्षमताअनुसार 1000 को भए पनि सेयर किन्न पाउने गरीको गरेर त्यो गर्यो भनेदेखि सबैको प्राकृतिक स्रोतमाथिको पहुँच पुग्छ। प्राकृतिक स्रोत जनताको पहुँचभित्र हुनुपर्छ, बिल्कुल ठिक हो। तर खोलाजन्य पदार्थहरू निकाल्दै ननिकाल्ने भन्ने अतिवादी कुरा पनि हुँदैन। विकास निर्माणका लागि खोलाजन्य पदार्थ निकाल्नुपर्छ, तर आवश्यकताभन्दा त्यसको मापदण्ड विपरीत जुन निकालिएको छ विवाद त्यहाँनिर हो। मापदण्ड विपरीत खन्न निकाल्न नदिने गरिका हाम्रा नियम कानुन नभएका हुन् त? छैनन्। नियम कानुन छन् तर कार्यान्वयनमा भएनन्। त्यसले गर्दाखेरि त्यसभित्र चाहिँ खोलाजन्य पदार्थहरू तस्करी भएको छ। विरक्त लाग्दछ कतिपय ठाउँमा खोलाहरू हेर्दा। त्यसले गर्दाखेरि खोलाजन्य पदार्थहरू खन्ने कुरामा मापदण्ड विपरीत कसैले गरेको भए त्यसलाई कानुनको दायराभित्र ल्याउनुपर्छ, कानुनी दायरामा ल्याएर त्यसलाई समाधान गर्नुपर्छ। तर हाम्रो मुलुकमा यो बेला निर्माणका लागि झिक्नुपर्ने हुन्छ। अब सरकारले यो बर्खा झिक्दाखेरि बाढी पहिरोको प्रकोप बढ्छ भनेर असार 1 गतेदेखि असौज 1 गतेसम्म 3 महिना अल्टिमेटली खानीजन्य चिजहरू, खास गरी नदीजन्य पदार्थ अनि जङ्गलबाट निकालिने काठहरू निकाल्नका लागि यो सिजन उपयुक्त होइन भनेर यस बेला रोक पनि लगाएको छ। तर जतिखेर खुल्छ, खुलेका बेला भए जति ट्र्याक्टर, टिप्पर, स्काभेटर जम्मै खोलैमा गएर खोतल्ने कुराले कृषिमा लाउने, पानी लाउने कुलाहरूका मुहानहरू, त्यस्तै गरेर पानीको सतह गहिरिने र कृषि पेसामा पनि यसले गम्भीर असर पार्ने भएकोले गर्दा कुनै कुनै ठाउँमा बढी बालुवा थुप्रिएर बस्तीतिर पानी पस्ने ठाउँ हुन्छ, ती खोलाहरू खन्या हुँदैन, अलिक टाढा हुन्छन्। जहाँ राजमार्गको नजिक, बाटाको नजिक अनि ढुवानी कम लाग्ने ठाउँ छ ती खोलाहरू बढी खोलिएका छन्। त्यसले गर्दाखेरि मैले धेरै क्षेत्रमा हेरेको छु, मुलुकभरिको यो पीडा हो। त्यसले गर्दा यसलाई अनावश्यक नदी उत्खननको कुरालाई रोकेर बिग्रिने, डाँडो काटेर, खानी काटेर त्यहाँबाट ढुङ्गा गिटी बालुवा निकाल्दाखेरि हुन्छ। यो हामीलाई उपयोग गरेर बेच्न पनि हामीसँग पुग्ने गरीको हामीसँग पाखा पर्वतहरू छन्, काट्न मिल्ने ठाउँ पनि छन्। वातावरण प्रभाव मूल्याङ्कन गरिकन त्यसलाई चाहिँ यो ठाउँमा खन्दा उत्खनन गर्दा हाम्रो वातावरण बिग्रिँदैन भनेर वातावरणविदहरूसँग कुरा गरेर उनको सिफारिसमा मात्रै र तोकिएको मापदण्डभित्र मात्रै
यसको उत्खनन गर्नु उपयुक्त हुन्छ। मैले मेरो कुरा पार्लियामेन्टभित्र पनि यसरी नै उठाएको छु, यो उत्खननको विषयमा उत्खनन निर्माणका लागि गर्नुपर्छ, तर मापदण्ड विपरीत गर्ने कुरा दण्डनीय हुन्छ, त्यसलाई दण्ड गर्नुपर्छ। तर पनि यो हामीले अब कार्यक्रम अन्त्यमा छौँ, मैले यो अन्तिम प्रश्नको रूपमा यसलाई राखेँ। नागरिकहरूको जनगुनासो पनि छ, कतिपय क्षेत्रमा चाहिँ त्यो खोलाकै आधारमा कृषि हुने खोल्साहरू पनि भएका कारणले गर्दा पानी नउठ्ने डर, बनेका संरचनाहरू पनि अधिक उत्खननले भत्किने डर हुँदाहुँदै जनताले त्यस विरुद्ध आन्दोलन त्यो अत्यन्तै गलत छ भनेर भनिरहँदा पनि सरकारी निकायबाट चाहिँ त्यसको विरुद्धमा अर्थात् एक्सन लिन नसक्नु पनि काहीँ न काहीँ यो साँठगाँठ भएको भनेर भन्न सक्ने अवस्था चाहिँ छ कि छैन? अन्त्यमा यसलाई टुङ्ग्याउँ पनि। म साँठगाँठ छैन भनेर म भन्ने मसँग पनि आधार छैन, साँठगाँठ होला, तर यसमा बढी जिम्मेवार स्थानीय सरकार हुनुपर्छ। अहिलेको कानुनले सबै कुराले उसले ठेक्का लाउने हो, स्थानीय सरकारले लाउने हो। ठेक्का लागेको यति घनमिटर झिक्छु भने भन्दा बढी झिक्न नदिनु चाहिँ स्थानीय सरकारले पर्छ। विकासका संरचनाहरू, पानीका कुलो पैनीका मुहानहरू, बनेका पुलहरू धेरै ठाउँ क्षति भएका छन् खोला उत्खननबाट। त्यो चिजलाई पनि हामीले चाहिँ 10 करोडमा ठेक्का लायौँ होला, तर 50 करोडको पुल लडाइरहेका हुन्छौँ खोलेर भने त्यो अपराध हो। त्यो अपराध गर्नबाट रोक्नुपर्छ र अलिक बढी स्थानीय सरकार जिम्मेवार हुनुपर्छ। यसको वातावरण प्रभाव मूल्याङ्कन गर्ने कुरा चाहिँ जिल्ला समन्वय समितिलाई छ। जिल्ला समन्वय समितिहरू 77 वटा अलिक एक्टिभ हुनुपर्छ र त्यो ढङ्गले गयौँ भने चाहिँ हामी ठिक वेमा ठिक ठाउँमा पुग्छौँ होला जस्तो लाग्छ। र हामीले यो खास गरिकन प्राकृतिक स्रोतमाथि जनता ठगिएका छन्, जनताको पहुँच कमजोर भएको छ। त्यो जनताको पहुँचलाई स्थापित गर्ने कुरा गर्नुपर्छ र यो प्राकृतिक साधन स्रोत भन्ने चिज पनि कृषिसँग पनि प्रत्यक्ष रूपले रिलेटेड चिज हो। प्राकृतिक स्रोत भनेको पानी हो, वातावरण हो। वातावरण बिग्रियो भने, पानीका मुहानहरू सुके भने, अनि हामीले जताभावी चाहिँ डोजर टिप्परहरू चलाइदिएर बाटो बनाउने नाउँमा हाम्रा पहाडका पानीका मूलहरू सुके भने त्यहाँ हुने उब्जनी पनि घट्न जाने, पहिरोको सम्भावना बढ्ने भएकोले गर्दा हामीले गर्ने विकास निर्माणका कामहरू, हामीले झिक्ने खानी र खनिजजन्य पदार्थहरू, हामीले झिक्ने प्राकृतिक स्रोतका चिजहरू, प्राकृतिक स्रोतहरू भनेको वातावरण विपरीत, वातावरणको प्रतिकूल हुने गरी र खास गरिकन मापदण्ड विपरीत हुने गरी गर्नु हुँदैन र वातावरण प्रभाव मूल्याङ्कन गरेर मात्रै ती चिज गर्नुपर्छ भन्ने मेरो चाहिँ अभिमत हो। हस् मानिज्यू, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विकासजी। तपाईँको एबिसी टेलिभिजन र यो टेलिभिजन सुनिरहनु श्रोताहरू र तपाईँ लगायत टेलिभिजन परिवारलाई यतिका कृषि क्षेत्रमा किसानको प्रतिनिधिको हिसाबले छलफल गर्ने मौका दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो मोरङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने संसद तथा कृषि सहकारी र प्राकृतिक स्रोत संसदीय समितिको सदस्य। आज उहाँसँग रहेर जुन लाखौँ लाख युवाहरू रोजगार गुमाएर स्वदेश फर्किँदैछन्, उहाँहरूलाई सरकारले नीति कार्यक्रम बजेट मार्फत र उहाँहरूलाई कृषि कार्यमा सरकारले कसरी लाउन सक्छ र प्राकृतिक स्रोत साधनको दोहन भइरहेको छ, उहाँ त्यही अनुरूपको संसदीय समितिको सदस्य पनि हुनुहुन्छ, जसले कृषिमा पनि अत्यन्तै ठुलो भूमिका अहिले खेलिरहेको छ। त्यो उत्खननले त्यसलाई कसरी रोक्ने र सहकारीको भूमिका कृषि कार्यलाई बढावा दिनको लागि कस्तो रहनुपर्छ भन्ने विषयमा सघन छलफल गऱ्यौँ। आगामी दिन फेरि अन्य अतिथिका साथ यहाँहरूसँग जोडिने बाचा गर्दै अहिलेका लागि सबैजनालाई हामीलाई बिदा दिनुहोस्। कृषि बहस कार्यक्रम हेर्दै गर्नुहोला र एबिसी टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्ते।